नमस्कार, स्वागत छ हजुरहरूलाई मेलिना कुकिङ च्यानलमा। आज चाहिँ मैले हजुरहरूलाई चिली चिकन बनाएर देखाउन लागेको छु। हेर्नुहोस् त, यहाँनिर मैले 2 ग्राम बोनलेस चिकन लिएकी छु। त्यसैगरी चिनी अनि स्वाद अनुसार नुन, हरियो प्याजको डाँठ र पत्ता, लसुन र अदुवाका मसिनो गरेर काटेको प्याज, त्यसैगरी यहाँनिर चाहिँ क्याप्सिकम र खुर्सानी काटेर राखेको छु। हामीलाई चाहिन्छ तेल बनाउनको लागि, अनि मरिचको धुलो, भिनेगर, सोया सस, क्याचप, अनि मकैको पिठो, अनि यहाँनिर एउटा अन्डा पनि लिएकी छु। 1 चम्मच अदुवा लसुन कुटेर राखेको। हेर्न सक्नुहुन्छ, अब चाहिँ म चिकनलाई म्यारिनेट गर्छु। अदुवा लसुन कुटेको 1 चम्मच राख्छु, स्वाद अनुसार नुन राख्छु, मरिचको धुलो राख्छु, सानो चम्मचको 1 चम्मच, 1 चम्मच चाहिँ भिनेगर राख्छु, अनि अन्डा एउटा अन्डा राख्नु। अब चाहिँ म यसमा मकैको पिठो राख्छु 1 चम्मच। अब चाहिँ म यसलाई हातले नै यसरी मिक्स गर्छु। हेर्नुहोस् त, हाम्रो यो चाहिँ म्यारिनेट गरेँ मैले। अब यसलाई चाहिँ म आधा घन्टाको लागि राखिदिन्छु यस्तै। अब चाहिँ म यो पानीलाई रेडी गरेर राख्छु पछि राख्नको लागि। यसमा 1 चम्मच भिनेगर राख्नेछु, अनि 2 चम्मच सोया सस राख्छु, एक चम्मच फेरि मकैको पिठो राख्छु र यसलाई म मिक्स गर्छु। यसरी घोलेर राखेपछि चाहिँ सजिलो हुन्छ। मैले चाहिँ यसरी घोलेर राखेको छु, हजुरहरूले पनि बनाउँदै हुनुहुन्छ भने यसरी नै बनाउनु होला है। सक्नुहुन्छ, आधा घन्टा भयो मैले चिकन म्यारिनेट गरेर राखेको। अब चाहिँ म बनाउँछु है त। म चाहिँ पहिला चिकनलाई फ्राई गर्नलाई यहाँनिर प्यान बसालेको छु। हेर्नुहोस् त, मेरो प्यान तातिसकेको छ। अब म यसमा चाहिँ तेल राख्छु, त्यो फ्राई हुने गरेर। हेर्नुहोस् त, हाम्रो तेल तातिसकेको छ। अब म यसमा चाहिँ एक एक गरेर चिकन राख्छु। ल हेर्नुहोस् त, मैले चिकन सबै राखिसकेँ। अब चाहिँ म यसलाई हल्का फ्राई नहुनेसम्म चलाउँदिनँ। पहिला पनि युज गरेको तेल युज गरिराखेको छु, हजुरहरूले फ्रेस तेल पनि युज गर्न सक्नुहुन्छ। जब कि यो ब्राउन कलर आउँदैन तबसम्म हामी यसलाई फ्राई गर्नेछौँ। हेर्न सक्नुहुन्छ, हल्का रेड पेन कलर भइसकेको छ हाम्रो। ल हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म आगो सानो गरेर यो सबै निकाल्छु। ल हेर्नुहोस् त, मैले सबै निकालेँ। अब चाहिँ म यसलाई बनाउनु रेडी गर्छु है त। चिकन चाहिँ यसरी यतिको फ्राई हुनुपर्छ। अब चाहिँ हामी चिकन चिल्ली बनाउनलाई अर्को प्यान लिएको छौँ।
हेर्न सक्नुहुन्छ हाम्रो प्यान चाहिँ तातेको छ। अब यसमा चाहिँ म तेल राख्छु। तेल तातिसकेको छ, म यसमा हरियो प्याजको डाँट राख्छु पहिला। त्यसै गरी अदुवा लसुन काटेको मसिन गरेर राख्छु। अब यसमा म प्याज राख्छु। अब यसमा म स्वाद अनुसार नुन राख्छु। अनि यसलाई सेट गर्नको लागि हामी थोरै चिनी राख्छौँ, एक चम्मच जति। अब चाहिँ म यसमा मरिचको धुलो राख्छु, सानो चम्मचको एक चम्मच जति। मैले मरिचको धुलो नै राखेँ। अब यसलाई म चलाउँछु राम्ररी। यसमा यो सबै खालको क्याप्सिकम अनि पिरो हुने खुर्सानी पनि राखेको छु, यसलाई राखिदिन्छु। यसलाई चाहिँ म हल्का चलाउँदै एक मिनटसम्म पकाउँछु। घरमा यसरी सजिलो बनाएर इन्जोय गर्न सक्नुहुन्छ हजुरहरू पनि। नसक्नुहुन्छ, मैले यसलाई पकाएको एक मिनट भयो। अब चाहिँ म यसमा हेर्न सक्नुहुन्छ अघि बनाएर राखेको पानी राख्छु, राम्ररी घोलेर म राख्छु। उम्लिनको लागि छोडिदिन्छु, यो जब कि राम्रोसँग उम्लिँदैन तबसम्म। हेर्न सक्नुहुन्छ यो चाहिँ राम्रोसँग उम्लिसकेको छ, हेर्नुहोस् त। अब चाहिँ म यसमा अघि फ्राई गरेर राखेको चिकन राख्छु, हेर्नुहोस् त। चलाएर म चाहिँ एक मिनट पकाउँछु, हेर्नुहोस् त कति राम्रो कलर देखेको। नखाने काँफो लाग्ने, हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानु होला है। अब चाहिँ म यहाँ एक चम्मच क्याचअप राख्छु, हेर्न सक्नुहुन्छ। मैले क्याचअप राखेर नि राम्ररी मिक्स गरेँ है। अब यो चाहिँ रेडी छ खानको लागि। अब चाहिँ म यसमा हरियो प्याजको डाँट राखिदिन्छु। ल हेर्नुहोस् त, हाम्रो चाहिँ यो रेडी भयो। अब चाहिँ म यसको ग्यास बन्द गरिदिन्छु। हेर्नुहोस् त कलर कस्तो दामी, अनि एकदमै टेस्टी पनि हुन्छ यसरी बनाउँदा। हेर्नुहोस् त मैले चाहिँ यसरी सर्भ गर्दैछु। ल हेर्नुहोस् त, मैले चाहिँ यसरी सर्भ गरेकी छु। हजुरहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरेर बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।